हेलो साथीहरु, नेपाली स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज तपाईहरुलाई एउटा फरक भिडियो ल्याएर आएको छु। तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। सम्पूर्ण एससी पास भएर आउनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई हार्दिक बधाई र तपाईहरुलाई शैक्षिक सत्र 2077-78 को शैक्षिक वर्षमा सीटीबीटी अन्तर्गतको छात्रवृत्ति तथा पूर्ण शुल्कीय कार्यक्रममा भर्ना खुलेको छ र तपाईहरुले यति बेला भनेको तपाईहरुको आफ्नो लाइफको भविष्य छनौट गर्ने बेला पनि हो। तपाईले यति बेला आफ्नो भविष्यलाई राम्रोसँग डिसिजन गरेर अगाडि बढ्नुभयो भने यति बेला तपाईहरुको भविष्य कता जान्छ कता डोरिन्छ भन्ने कुराहरु आफैले डिटरमाइन गर्ने हो र यो भनेको एकदम महत्त्वपूर्ण समय हो। त्यसैले यो समयलाई तपाईले महत्त्वपूर्ण समयका साथ बुझेर आफ्नो भविष्यलाई कतातिर लग्ने भनेर आफैले डिटरमाइन गर्नुपर्ने हुन्छ। अरु कसैले भनेर कसैले सोचेर केही हुँदैन। त्यसैले यो बेला भनेको तपाईहरुले आफ्नो भविष्यलाई एकदमै धैर्यतापूर्वक ध्यान दिएर आफ्नो भविष्यलाई अगाडि बढाउनु होला। र म यो शैक्षिक वर्षको 2077-78 को सीटीबीटी को भर्नाको आधारहरू भन्न गइरहेको छु। सूचनामा धेरै कुरा लेखेको हुन्छ। त्यो सूचनामा विद्यालयलाई पनि त्यही सूचना हुन्छ, विद्यार्थीलाई पनि त्यही सूचना हुन्छ, कार्यालय मन्त्रालय सबैलाई एउटै सूचनामा लेखेको हुनाले सूचना पढ्न जिगज्याग हुन्छ र बुझिदैन। त्यसकारण मैले यो शैक्षिक सत्र 2077-78 सीटीबीटीमा भर्नाका आधारहरू के छन्, कसरी भर्ना हुन्छ र भर्ना गर्दाखेरि तपाईको योग्यता पुगेको छ कि छैन र कागजातहरू के चाहिन्छन्, कति शुल्क लाग्छ र फर्म भर्ने म्याद कहिलेसम्म हो, अन्तिम मिति कहिलेसम्म छ, यो कुराहरू म तपाईलाई भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र नबुझेपछि तपाईले भिडियोलाई रिपिट गरेर हेर्नु होला र तपाईले आफू पढ्ने इच्छुक छु भन्दैमा पनि हुँदैन। तपाईहरुको योग्यताले कति पुग्छ त्यही अनुसारले तपाईहरुले भर्ना गर्नुपर्ने हो। र यो साल एउटा कुरा अरु जानकारी पनि गराउन चाहन्छु। यो साल सीटीबीटी को इन्ट्रान्स परीक्षा हुने छैन र इन्ट्रान्स परीक्षा नभएपछि अनलाइनबाटै फर्म भरेको आधारमा र तपाईहरुको योग्यताको आधारमा छनौट हुनेछ र त्यहीबाट सीटीबीटीले आफ्नो भर्ना प्रक्रिया सुरु गर्नेछ। लागौं शैक्षिक सूचनातर्फ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनिकाबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका तपसिल बमोजिमका शैक्षिक कार्यक्रमहरू शैक्षिक सत्र 2077-78 मा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 तेस्रो संशोधन बमोजिम परिषदबाट सञ्चालन सम्बन्ध स्वीकृत प्राप्त आङ्गिक साझेदारी टेक्स्ट तथा शिक्षण संस्थाहरूमा निर्धारित गरिएका वर्ग निशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि तपसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2077 आश्विन महिनाको 19 गतेभित्र हृदयपूर्वक आवेदन फारम माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ र फारम भर्नुपर्ने अन्तिम मिति भनेको असोजको 19 गतेसम्म रहेको छ। र अब शैक्षिक यो सीटीबीटीमा पढ्नुको लागि कुन विषय पढ्नुको लागि कति ग्रेड चाहिन्छ, तपाईले एससीमा प्राप्त गरेको कुन ग्रेडले तपाई पढ्न पाउनुहुन्छ, यो कुराहरु राखेको छ। प्रमाणपत्र त नर्सिङ पढ्न चाहनेहरूका लागि पहिला एसएलसी थियो। एसएलसी को हकमा भनेको द्वितीय श्रेणीमा पास भएको र 45% अङ्क प्राप्त गरेको हुनुपर्ने यो रहेको छ। यो 45% पहिलाको हकमा। र यदि कसैले प्राविधिक एसएलसी पढेर आएको छ र त्यसले पढ्न चाहे भनेपछि यहाँनिर 68.33 र 66.67% रहेको छ। र अहिले एससी पद्धति लागू भइसकेपछि र अहिलेको एससी पास गरेर आउनुभएका विद्यार्थी भाइबहिनीहरूले यो कुरालाई ध्यान दिएर हेर्नु होला है। यहाँनिर गणित, अंग्रेजी, विज्ञान विषयमा न्यूनतम सी ग्रेड, यो थ्योरिटिकल हो, प्र्याक्टिकल लगाएर कुल टोटल होइन कि थ्योरीमा सी र टोटल ग्रेड पोइन्ट भनेको 2 प्राप्त गरेको हुनुपर्ने छ। सबै विषय जोडेर सबै विषयको ग्रेड पोइन्ट टोटल जम्मा भनेको 2। गणित, अंग्रेजी र विज्ञान विषयमा सी ग्रेड प्राप्त गरेको हुनुपर्ने छ। अरु विषयमा फेल भएको छ भने पनि केही मतलब भएन। 2 ग्रेड प्राप्त गरेको हुनुपर्यो जम्मा र यी तीनवटा विषयमा सी प्राप्त गरेको हुनुपर्यो। त्यसले प्रमाणपत्र त नर्सिङ पढ्न पाउँछ। यसैगरी सामान्य चिकित्सा एचए पढ्नुको लागि पनि सेम रहेको छ र ल्याब टेक्नोलोजीको लागि, डेन्टल साइन्सको लागि, डायग्नोस्टिक रेडियोग्राफीको लागि र यहाँदेखि यहाँसम्मका 10 सम्मका यो जति पनि छन्
यी विषयहरू सामान्य चिकित्सा, अल्थामिक विज्ञान, अकुपंक्चर, फार्मेसी, फिजियोथेरापी यी विषयहरूको लागि सेम ग्रेड पोइन्ट रहेको छ। यो प्रमाणपत्र त नर्सिङको लागि जति रहेको छ त्यति यहाँ पनि रहेको छ। टोटलमा 2 र अङ्ग्रेजी, गणित, विज्ञान विषयमा सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। र अब अर्को विषयहरूतर्फ छ। अर्को विषयमा अब यो डिप्लोमा इन सिभिल इन्जिनियरिङ, जसले सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, जियोमेट्री, आर्किटेक्चर, मेकानिकल, अटोमोबाइल, इन्फर्मेसन यो विषयहरू पढ्ने चाहने विद्यार्थीहरूका लागि कति रहेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिई एसएलसी वा सोस्रको परीक्षा उत्तीर्ण तथा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.67 यो भनेको प्राविधिक एसएलसी पास गरेको र यो त्रिभुवन विश्वविद्यालयको मान्यता प्राप्त शैक्षिक संस्थाबाट ल्याएको अङ्क हो। यो एसएलसी भनेको यो एसई लागू हुनुभन्दा पहिलेका हकमा यो भयो। अहिलेको एसई परीक्षा जसले पास गरेर आउनुभएको छ तिनीहरूको लागि यो ग्रेड कायम रहनेछ। यो यी विषयहरू इन्जिनियरिङ तर्फका विषयहरू पढ्नको लागि पद्धतिको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित र विज्ञानमा सी ग्रेड प्राप्त गरेको हुनुपर्ने र अङ्ग्रेजीमा न्यूनतम डी+ प्राप्त गरेको हुनुपर्ने। थ्योरीमा हो, यो प्र्याक्टिकलमा लगायत र टोटल लगाएर होइन कि यो चाहिँ थ्योरीमा गणित र विज्ञानमा सी ग्रेड र अङ्ग्रेजीमा डी+ ग्रेड प्राप्त गरेको छ भनेपछि त्यसले चाहिँ पढ्न पाउँछ यी विषयहरू। र यो डिप्लोमा इन एग्रिकल्चर, बाली विज्ञान, पशु विज्ञान, फुड एन्ड डेरी टेक्नोलोजीको लागि रहेको छ। यो मान्यता प्राप्त शिक्षण संस्थाबाट यो अगाडिको हकमा भइहाल्यो र अरूको हकमा भने एग्रिकल्चरतिरका विषयहरू पढ्नको लागि पहिलाको हकमा एसएलसीको हकमा त्यो कुराहरू भइहाल्यो। अनि अहिले एसई लागू भइसकेपछि के गर्नुभयो, अङ्ग्रेजी विषय, गणित, विज्ञान मध्ये कुनै 2वटामा, यी 3वटा मध्ये कुनै 2वटामा सी ग्रेड प्राप्त गरेको र कुनै एक विषयमा न्यूनतम डी+ ग्रेड प्राप्त गरेको जसले छ त्यो विद्यार्थीहरूले यो पढ्न पाउँछ। यी 3वटा विषयमध्ये जुनसुकै भयो भने भयो, 3वटा मध्ये 2वटा विषयमा सी ग्रेड र कुनै एक विषयमा डी+ ग्रेड प्राप्त गरेको हुनुपर्छ। होटल म्यानेजमेन्टको लागि यो डिप्लोमा इन इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि र डिप्लोमा इन सोसियल वर्करको लागि यो माथिको पहिलाको जस्तै छ। एसएलसी वालाको लागि हो र यो प्राविधिक एसएलसी जसले पढेको छ त्यसको लागि हो। यो एसई वालाको लागि भनेको अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम डी+ ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। तपाईहरुले आफ्नो ग्रेड पुगेन भनेर नआत्तिनु होला र त्यही अनुसार जुन आफ्नो ग्रेड छ त्यो ग्रेड अनुसारको विषयहरू पनि छनौट गर्न सक्नुहुनेछ। र यो साल एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भने यो साल ग्रेड एसईको ग्रेड वृद्धि हुँदैन। पोहोर सालको जस्तो एक विषय लागे, 2 विषय लागेपछि ग्रेड वृद्धि हुन्थ्यो र पछि विद्यार्थीहरूले त्यो ग्रेड अपग्रेड गरेर पढ्न पनि पाउँथे। यो साल त्यस्तो सिस्टम छैन। त्यसैले एकदम ध्यान दिएर पहिला आफ्नो मार्कसिट हेर्नु होला। मार्कसिट हेरिसकेपछि मात्र तपाईहरुले यो विषय म पढ्न सक्छु भन्ने लाग्यो भनेपछि तपाईहरुले यो विषय म इच्छाको छ, मेरो ग्रेड पनि पुगेको छ भनेपछि तपाईहरुले आफ्नो विषय छनौट गरेर पढ्न सक्नुहुन्छ। यस शैक्षिक सत्रको लागि एसई ग्रेड वृद्धि प्रावधान नभएको हुँदा तोकिएको आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता ग्रेड पुगेका आवेदकले मात्र फारम भर्न सक्नेछन्। अरूले नगर्नु होला र तपाईको खाली पैसा खेर जान्छ। त्यसैले ध्यान दिएर अब आवेदन फारम साथ पेश गर्नुपर्ने कागजातहरू के छन्, डकुमेन्टहरू के पेश गर्नुपर्ने हो फारम भर्दाखेरि। नेपाली नागरिक हो भने प्रमाणित गरेको नागरिकता छ भने नागरिकता, छैन भनेपछि नाबालिका वा अथवा जन्मदर्ता छ भने जन्मदर्ता, यी 3वटा मध्ये एउटा भएपछि पुग्छ। र सरकारी अथवा सामुदायिक विद्यालय परिषद वा त्रिभुवन विश्वविद्यालयको आङ्गिक शिक्षण संस्था हो भने क्रमशः सम्बन्धित जिल्ला समन्वय एकाइ वा सम्बन्धित विद्यालय परिषद शिक्षालय र त्रिभुवन विश्वविद्यालयले प्रमाणित गरेको पत्रको प्रतिलिपि चाहिनेछ। सरकारी विद्यालयमा पढेको हो भनेर यकिन गर्नलाई त्यो विद्यालय अथवा जिल्ला शिक्षा समन्वय एकाइ समितिबाट प्रमाणित गरेको कागजात भयो। दलितको हकमा दलित आयोगबाट को सिफारिस चाहियो र मधेसी मुस्लिमहरूको हकमा जिल्ला प्रशासन कार्यालय प्रमाणित गरिदिएको हकमा, आदिवासी जनजातिको हकमा आदिवासी जनजाति उत्थान राष्ट्रिय
प्रतिष्ठान ऐन बमोजिम सूचीकृत भएको निर्देशिकाको अनुसूचित 4 बमोजिम सम्बन्धित पालिका कार्यालयबाट जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरिएको आदिवासी जनजाति प्रमाणपत्रको प्रतिलिपि। यो कुराहरू तपाईँ आफू जनजाति छ, कुन जातिमा पढ्नुहुन्छ त्यो जाति हो भनिकन प्रमाणित गर्नको लागि यहाँ लेखिदिएका छन्। त्यो सम्बन्धित कार्यालयमा गएर आफू यो वर्गको हो भनेर तपाईँले डकुमेन्ट ल्याउनु होला र यही अनुसारको तपाईँको आफ्नो कोटा पनि रहेको छ। पिछडिएको क्षेत्र भनेको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट नै न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको शैक्षिक योग्यता तथा थाई बसोबास गरेको सम्बन्धित पालिका कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रतिलिपि। यहाँनिर के हो भने अहिलेको एससी परीक्षा पनि त्यही जिल्लाबाट पास गरेको र त्यही जिल्लामा बसोबास गरेको मान्छेले मात्र यो दुर्गम क्षेत्रको पाउन सक्छ। यदि त्यो मान्छे बसोबास यता गरेको छ र पढाइ उता गरेको छ भने पनि पाउँदैन, अथवा त्यो मान्छे कुनै यी तोकिएका जिल्लाको मान्छे हो र यसको त्यहाँनिर बसोबास गरेको अथवा यो नागरिकता छ, जन्मदर्ता छ भने तर यता अरू जिल्लामा आएर पढ्यो भनेपछि त्यसले पनि पिछडिएको क्षेत्रको पाउँदैन। किनकि पिछडिएको क्षेत्रको हुनुको लागि त्यही जुन ठाउँमा बसोबास यी जिल्लाहरूमा बसोबास गरेको पनि हुनु पर्यो, यिनैहरू जिल्लाहरू मध्येबाट पास गरेको हुनु पर्यो, त्यसले मात्र पिछडिएको दुर्गमको कोटा पाउँछ। बेपत्ता पारिएका व्यक्ति शहीद परिवारका लागि भने यो जो शहीद परिवार छन् तिनीहरूको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेको प्रतिलिपि चाहियो र अपाङ्गको हकमा भने राष्ट्रिय अपाङ्ग महासङ्घ अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पत्र वा अपाङ्ग परिचय पत्रको प्रतिलिपि, पूर्व कमैया हलियाहरूको हकमा यो कार्यालयले प्रमाणित गरेको प्रमाणित प्रतिलिपि र नाता प्रमाणपत्रको प्रतिलिपि। यदि विपन्न वर्गको हकमा भने फारमबन्दी मितिभित्रको सम्बन्धित पालिकाको कार्यालयले प्रमाणित गरिदिएको पत्रको प्रतिलिपि। विपन्न वर्ग छ भनेपछि आफ्नो गाउँपालिका अथवा नगरपालिका जे छ त्यो पालिकाले तपाईँ विपन्न वर्ग हो भनेर प्रमाणित गरेको प्रतिलिपि चाहिनेछ। र अब फोटोको साइज 35 बाई 45 mm को रङ्गीन फोटो चाहिनेछ। अरू सादा फोटो र पासपोर्ट साइजको फोटोले हुने छैन। यति बा यतिको फिक्सको चाहिन्छ। न्यूनतम शैक्षिक योग्यता अथवा प्रमाणपत्र र कक्षा 8 को लब्धाङ्कको प्रतिलिपि पनि चाहिनेछ। कक्षा 8 को पनि चाहियो र अहिलेको एससी पास गरेको अथवा प्राविधिक अथवा अगाडि एसएलसी पास गरेको छ भने एसएलसी को भयो। अनि प्राविधिक एसएलसी को हकमा भने एससी अथवा एसएलसी वा प्राविधिक एसएलसी को प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र 19 महिने प्राविधिक एसएलसी पढेको हकमा भने टेस्ट परीक्षाको लब्धाङ्क पत्र चाहियो। 2076 सालमा एससी उत्तीर्ण गरेका आवेदकको हकमा विद्यालयको चारित्रिक प्रमाणपत्र वा एससी को प्रवेश पत्रको प्रतिलिपि पनि चाहिनेछ। त्यसकारण आफ्नो एससी को प्रवेश पत्र सुरक्षित राख्नुहोला। यी डकुमेन्टहरू तपाईहरुले पनि पढ्न सक्नुहुनेछ। मैले बुझाइदिएको छु। यी डकुमेन्टहरू नछुटाउनु होला। आफूसँग जे छ, तपाई पिछडिएको हुनुहुन्छ, तपाई लक्षित वर्ग कोटामा पढ्नुहुन्छ भने त्यो सिफारिस पत्र बनाउन नभुल्नु होला। किनकि तपाई त्यही कोटाबाट तपाई कम्पिटिसन हुन्छ र अरू खुल्ला कोटाबाट कम्पिटिसन हुँदैन। जुन लक्षित वर्गको कोटा छ त्यही भित्रबाट कम्पिटिसन हुने हो। र यस छात्रवृत्तिका लागि दुवै लक्षित वर्ग समूहको लागि एउटै आवेदन फारम हुनेछ। सो फारममा आफू कुन वर्गमा पर्ने हो सोही ब्यौरा जनाउनु पर्नेछ। लक्षित वर्ग समूहमा आवेदन फारम भर्न योग्य आवेदक साधारण समूहमा स्वत आवेदक हुनेछ। यस छात्रवृत्तिमा आवेदन भर्ने आवेदकहरूको आफूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा प्रतिस्पर्धा हुनेछ। तपाईको सुदूरपश्चिम छ भने सुदूरपश्चिम, गण्डकी प्रदेश छ भने गण्डकी, बागमती प्रदेश छ भने बागमती प्रदेश भित्रकै विद्यार्थीहरूबाट कम्पिटिसन हुनेछ। अब यो लक्षित वर्ग भनेको अब मैले यो कागजातहरुको कुरा गरेँ र मैले एउटा विद्यार्थीहरूको मार्कसिट ल्याएको छु। त्यो मार्कसिट अनुसार आफूले कुन विषय पढ्न पाउँछु भनेर हेर्ने तरिका म बताइदिन्छु। कम्पलसरी इंग्लिशको यो हेर्ने, यो थ्योरेटिकल मार्क्स हेर्ने जुन विषयको पनि तपाई इंग्लिश, म्याथमेटिक्स, साइन्स यी तीनवटा विषय मेन रहेका छन्। यो साइन्स यिनी विषयहरूको यो ग्रेड हेर्ने, थ्योरेटिकल ग्रेड। यसले बी ल्याएको छ, सी प्लस ल्याएको छ, अनि यो म्याथबाट बी प्लस ल्याएको छ, साइन्सबाट बी प्लस ल्याएको छ,
र टोटल ग्रेड पोइन्ट भनेको यो हो 3.25 प्राप्त गरेको छ। अघि टोटल ग्रेड पोइन्ट 2 भनेको चाहिँ 2 मिनिमम ल्याउनु पर्यो। जो विद्यार्थीले पढ्न पायो, जे पनि पढ्न पाउँछ यसले। त्यही गरेर तपाईहरुले पनि आफ्नो मार्कसिट यसरी हेर्नु होला, थ्योरिटिकल मार्क्स हेर्नु होला, न कि यो टोटल पोइन्ट वालो यो ल्याएको यो टोटल छ नि, यो टोटल हेर्ने हैन। यो टोटलमा त कसैको यसमा प्र्याक्टिकलमा A+ दिएर उसमा D+ ल्याएर यहाँ C पनि पुगेको हुन सक्छ, त्यो हेर्ने हैन, थ्योरिटिकल हेर्ने। थ्योरिटिकल मार्क्स भनेको हो त्यो भनेको। अब मैले यो भनिसकेपछि अब म लक्षित वर्ग भनेका कुन जातिहरु पर्दछन् त्यो कुराहरु बताउँछु। अपाङ्ग भयो एउटा, अनि पूर्व कमैया हलिया, यो अनुसारको आरक्षित प्रतिशत यो उले राखेको हुन्छ, यो अनुसारको कोटा हुन्छ। तपाईको कोटा जस्तै 50 छ भने चाहिँ 50 को 2% कोटा अपाङ्गले पायो। त्यसैगरी पूर्व कमैया, त्यसैगरी तल हुँदै जान्छ यो। अब त्यसपछि यो पिछडिएको दुर्गम क्षेत्रको हकमा 4% कोटा कायम गरेको यो हामीलाई त्यति आवश्यक छैन। तपाईहरु जो वर्गभित्र पर्नुहुन्छ भने यो वर्गको हो भन्ने कागजात प्रमाणित गराएर ल्याउनु होला र त्यो कागजातले तपाईको यो वर्गको हो भन्ने चिनाउँछ। त्यसकारण यो अनुसारको तपाईको कोटा हुन्छ। यही वर्गको हिसाबमा मात्र कम्पिटिसन हुन्छ, अरु खुल्ला अरु जातिले यसमा गर्न पाउँदैनन्। त्यसकारण आफ्नो यो छ भनेपछि तपाईहरुले यो आफ्नो सम्बन्धित जिल्ला अथवा सम्बन्धित पालिकामा गएर कहाँ यो अगाडि मैले भनिदिएको छु कहाँ जाने, कहाँबाट प्रमाणित गरिदिन्छ भनेर त्यहीमा गएर प्रमाणित गराएर ल्याउनु होला। अहिले चाहिँ भर्खर खुलेको छ, यो समय पनि छ, अनलाइनबाटै भर्नुपर्ने हो, कुनै कार्यालयमा गएर भर्नुपर्ने पनि छैन। त्यसकारण अब यो मैले लक्षित वर्गको हकमा भनिदिएँ। अब आवेदन फारम भर्ने तथा बुझाउने सम्बन्धी विवरण यो पहिलेसम्म बुझाउन सक्नुहुनेछ। भर्ना प्रक्रियाको शुल्क तपाईको 600 लाग्नेछ र आवेदन फारम खुल्ने मिति भनेको 30 गतेबाट खुल्नेछ। 30 गतेबाट ओपन भएर असोजको 19 गतेसम्म भर्न सक्नुहुनेछ। अब छनौट गर्ने यो साल एसई को के हुँदैन, यो साल सीटीबीटी को इन्ट्रान्स परीक्षा हुँदैन र छनौट गर्ने आधारहरू के छन् यो अनुसार तपाई छनौट गर्न पास गर्न सक्नुहुन्छ। यो अनुसार तपाई पास हुनुहुन्छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभावका कारण धेरै संख्यामा विद्यार्थीहरू एकै ठाउँमा उपस्थित भई प्रवेश परीक्षा लगायतका कार्यक्रम सञ्चालन गर्न परिस्थिति अनुकूल नदेखिएकोले शैक्षिक सत्र 2077-78 को लागि मात्र छात्रवृत्तितर्फको विद्यार्थी छनौट प्रक्रिया निम्नानुसार गरिएको छ। पोहोर साल यस्तो थिएन। यो साल कोभिड-19 को कारणले गर्दा छात्रवृत्ति छनौट प्रक्रिया चेन्ज गरेको छ। यो छनौट प्रक्रियामा तपाईहरुको यो हामीलाई आवश्यकता परेन, यो तपाईले पढ्न पनि सक्नुहुनेछ र हामीलाई भनेको यो हो। यो छनौट प्रक्रिया के रहेको छ, प्रवेश परीक्षा अथवा एसईई मा प्राप्त गरेको प्राप्ताङ्कलाई 60% अङ्कभार प्रदान गरिन्छ। 60% यो र कक्षा 8 मा प्राप्त गरेको प्राप्ताङ्कलाई 40% गरेर टोटल जम्मा 100% मा कन्भर्ट गरिनेछ। प्राविधिक एसएलसी को हकमा प्राविधिक एसएलसी मा प्राप्त गरेको प्राप्ताङ्कलाई 60% अङ्कभार र एसईई अथवा एसएलसी टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कलाई 40% अङ्क प्रदान गरिनेछ। जसले अहिले जो रेगुलर एसई पढेर आएका छन् तिनीहरूको लागि भने 60% एसई को मार्क्स र 40% 8 कक्षाको मार्क्स भयो र जसले एसई पोहोर सालै पास गरिसक्यो यो साल प्राविधिक एसएलसी पास गरेको छ भने त्यसको लागि 60% प्राविधिक एसएलसी को मार्क्स र 40% एसई मा प्राप्त गरेको टेस्टको मार्क्स रहेको छ। अब यो अनुसार जसको मार्क्स बढी आउँछ त्यही र्याङ्कमा पर्नेछ। फर्स्टमा त्यो र्याङ्कमा पर्यो, त्यसपछि त्यही अनुसार घट्दै आउनेछ। यदि यो जोडेर टोटल गरेर कुनै विद्यार्थीको बराबर नम्बर आएमा यसरी गरिनेछ। जसै कुनै विद्यार्थीले एसई मा जीपीए 3.85 ल्यायो र कक्षा 8 मा जीपीए 3.5 प्राप्त गरेको छ भने यसको प्राप्ताङ्क कसरी निकाल्ने, जीपीए इन्टु 23.75 गरेर यो आयो प्रतिशत र यो प्रतिशत डिभाइडेड बाइ 100 इन्टु 60 गरिसकेपछि यो मार्क्स आयो। तपाईको पनि आफ्नो जीपीए कति आएको छ त्यो जीपीए ले 23.75 लाई गुणन गर्ने, त्यो गुणन गरिसकेको मार्क्सलाई 100 ले डिभाइड इन्टु 60 ले मल्टिप्लाई गरेपछि यो मार्क्स आयो। यो मार्क्स तपाईले प्राप्त गर्न सक्नुभयो। यसैगरी
कक्षा 8 को प्राप्ताङ्क निकाल्ने तरिका भनेको GPA इन्टु 23.75 गर्ने र त्यो गरिसकेपछि त्यो आएको अङ्क डिभाइडेड बाई 100 इन्टु 40 गर्ने। यो 40% हो नि त, 40% यो 60% एसीको भनेपछि योले 8 कक्षाकोबाट यति मार्क्स प्राप्त गर्यो। अब जम्मा प्राप्ताङ्क कति भयो, यो 10 को वाला यो प्लस यो गरिसकेपछि उले सिटिबिटीको इन्ट्रान्समा यति मार्क्स ल्यायो, यो 88.11 मार्क्स ल्यायो। आफ्नो पनि त्यसै गरी निकाल्नु होला। र अब अर्को उदाहरण पनि हेरौँ हामी। अब अर्को उदाहरण भनेको कुनै विद्यार्थीले प्राविधिक एसएलसी, अब प्राविधिक अगाडि एससी को हकमा भन्यौँ, अहिले प्राविधिक एसएलसी जसले टीएसएलसी पढेर आएको छ, पहिलाको टीएसएलसी अहिलेको प्री डिप्लोमा तहको पढेर आएको विद्यार्थीहरूको हकमा भने प्राविधिक एसएलसीमा 80% मार्क्स ल्यायो र एसईमा GPA 3.50 छ भने त्यो विद्यार्थीले अब सिटिबिटीमा कति मार्क्स ल्याउने छ। यो प्राविधिक एसएलसी को मार्क्स भनेको 80% हो, यो भनेको प्राप्ताङ्क प्रतिशत डिभाइडेड बाई 100 इन्टु 60 गर्ने यो मार्क्स आयो। त्यसै गरी एसई को पनि त्यसै गरी निकाल्ने, प्राप्ताङ्क GPA इन्टु 23.75 डिभाइडेड बाई 100 इन्टु 40 गर्ने, यो इन्टु 40 गरेर यति मार्क्स आयो। अब यिनी दुईटैलाई जोड्ने, यिनी दुईटैलाई सम गर्ने भनेको यो मार्क्स आयो। टोटल मार्क्स भनेको अब उसले सिटिबिटी इन्ट्रान्समा प्राप्त गरेको मार्क्स भनेको यो हो। अब यदि यो मार्क्स पनि 2-3 जनाको बराबर मिल्न गएमा त्यसको हकमा भने के हुनेछ, यदि बुद्धा नम्बर ई अनुसारको प्राप्ताङ्क पनि बराबर भएमा एसएलसी वा एससी को अनिवार्य गणितको उच्चतम अङ्क ग्रेड पोइन्ट प्राप्ताङ्क पहिलोलाई प्राथमिकता दिइनेछ। गणितमा जसले बढी ल्याएको छ उसको अगाडि आयो र उस अर्काको कम आयो। यदि त्यो अनुसार पनि बराबर भएमा के हेर्ने, विज्ञान हेर्ने र त्यसपछि अङ्ग्रेजीको प्राप्ताङ्क हेर्ने, त्यो अनुसार निकाल्ने। यदि त्यो अनुसार पनि बराबर भएमा भने एकल महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेस, पिछडिएको दुर्गम क्षेत्रको आधारमा योग्यताक्रम सूची तयार गर्ने। अब यो गर्दा पनि सबै विद्यार्थीको बराबर आयो, 2 जना विद्यार्थीको बराबर देखिन आएमा एकल महिला हो कि या महिला हो कि दलित हो कि त्यो कुन वर्गमा पर्छ त्यो वर्गमा पनि अगाडि बढ्ने भयो। यदि कुनै विद्यार्थी एउटा शहरको छ एउटा गाउँको छ भने त्यो विद्यार्थीको शहर र गाउँको विद्यार्थीको मार्क्स बराबर आयो, 80 आयो भनेपछि गाउँको मान्छे अगाडि बढ्ने भयो, किनकि ऊ केमा पर्यो, पिछडिएको अथवा दुर्गम क्षेत्रको पर्यो। यो छ। सम्बन्धित परिषद प्रदेश कार्यालयले उपरोक्त विधिबाट नतिजा तयार गरी उच्चतम अङ्कको आधारमा आवेदकले प्राथमिकरण गरेको शिक्षालय अनुसार नतिजा प्रकाशन गरी भर्नाको लागि सिफारिस गर्ने साथै प्रदेश कार्यालय वा परिषदको वेबसाइटमा प्रकाशित गर्नेछ भनेको छ। यो अनुसार सूची निकाल्छ, यो अनुसार पास लिस्ट निकाल्छ, त्यो अनुसारमा त्यो विद्यार्थी अगाडिको विद्यार्थीहरूले आफ्नो इच्छा अनुसारको विद्यालय चुज गरेर पढ्न पाउँछन्। अब यो निशुल्क छात्रवृत्ति कोटा कति हुन्छन् त? 20 जना विद्यार्थी पढाउने स्कुल छ भने त्यो विद्यालयमा 1 जना रहेको छ। यदि 30 जना पढाउँछ भने त्यो विद्यालयमा 2 जनाको कोटा, र यदि 40 जना पढाइ हुन्छ भने त्यसमा 3 र 48 जना छ भने 4, यो अनुसार रहेको छ। र यो प्रदेशहरू हुन्। यो प्रदेश अनुसार स्कलरसिपको सङ्ख्या भनेको यति: नर्सिङमा 29, प्रदेश 1 मा, प्रदेश 2 मा 38, बागमतीमा 131, गण्डकीमा यति, प्रदेश नम्बर 5 मा यति, कर्णालीमा 3, सुदूरपश्चिममा 13 गरेर नर्सिङतिर जम्मा नेपालभरिको स्कलरसिप कोटा भनेको 289 भयो। यसरी अरूको पनि राखेको छ, यो चाहिँ हेर्नु होला। मैले यसलाई केही भन्दिनँ र यो चाहिँ तपाईँले पनि आफै पनि हेर्न सक्नुहुन्छ। यो टोटलमा यति छ। अब साधारण समूह भनेको कस्तो समूह? नेपालको सरकारी अथवा सामुदायिक विद्यालयबाट प्रवेशिका परीक्षा, एससी परिषद तथा त्रिभुवन विश्वविद्यालयका आङ्गिक शिक्षण संस्थाबाट प्राविधिक एसएलसी परीक्षा वा सोसर उत्तीर्ण योग्यता पुगेका नेपाली नागरिकहरूलाई लक्षित तथा साधारण समूहका निर्देशिकामा उल्लेख भए बमोजिम प्रतिशतलाई 100% कायम गरी वर्ग निःशुल्क छात्रवृत्ति प्रदान गरिनेछ। अब लक्षित वर्ग समूह भनेको नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट प्रवेशिका परीक्षा
अथवा यासी उत्तीर्ण अथवा त्रिभुवन विश्वविद्यालयमा आङ्गिक शिक्षण संस्थाबाट प्राविधिक एसएलसी परीक्षा वा सोसर उत्तीर्ण गरेका तपसिलका लक्षित वर्गका लागि नेपाली नागरिकहरूलाई निर्देशिकामा निर्धारित गरिनेछ। साधारण समूहको भनेको जनरलतिरका परे, लक्षित वर्ग समूहको भनेको अगाडिको जुन जुन जातिहरू देखाए त्यो जातिभित्रको बाटै कम्पिटिसन हुन्छ, तिनीहरू भित्रैबाट छनौट हुन्छ। साधारण समूहको तर्फको साधारण समूहबाटै हुन्छ र त्यो लक्षित वर्गको छुट्टै हो। साधारण समूहको दुईटा गरेर दुईटा भागमा डिभाइड गरिएको छ, त्यही अनुसार स्कलरसिपमा छनौट भइन्छ। यो कुराहरू पनि मैले यहाँनिर जानकारी गराएँ। अब हामी त्यो भयो के अर्कोतिरको भयो स्कलरसिपतिरको। अब हामी केमा जाँदैछौँ? पूर्ण शुल्कीय तर्फको सिटिबिटीले निकालेको सूचनातर्फ यो सूचनालाई पनि तपाईँले हेर्नुहोला। तपाईँको यदि त्यसमा पढेन भनेपछि तपाईँले यसमा पनि पढ्न सक्नुहुन्छ। पूर्ण शुल्कीय तर्फकोमा तपाईँले पढ्न सक्नुहुन्छ। अब पूर्ण शुल्कीय तर्फको सूचनातर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट शैक्षिक कार्यक्रमहरूमा 2077-78 को लागि यो अनुसार अथवा 2077 असोज 14 गतेभित्र नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरी विद्युतीय माध्यमबाट हृदयपूर्व आवेदन फारम भर्नु सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति भनेको असोजको 14 गते रहेको छ। पूर्ण शुल्कको तर्फ पैसा तिरेर पढ्नेहरूको हकमा। अब यसको लागि डकुमेन्टहरू अगाडिको शैक्षिक योग्यताहरू भनेको अगाडिको स्कलरसिपमा जे थियो त्यही यहाँ पनि लागू हुन्छ। यही जति गणितमा जिपिए कति ल्याउनुपर्छ, अङ्ग्रेजीमा कति ल्याउनुपर्छ, विज्ञानमा कति ल्याउनुपर्छ, टोटलमा कति ल्याउनुपर्छ, यो कुराहरू यहाँ पनि लागू हुन्छ। तर यति हो कि फरक भनेको ऊ स्कलरसिप हो, यो पूर्ण शुल्कीय हो, पैसा तिरेर पढ्नुपर्ने हो। टोटल्ली ऊ चाहिँ पैसा लाग्दैन। 1 रुपियाँ स्कलरसिपमा नाम निस्काल्यो भने स्कुलको खर्च 1 लाग्दैन, जति आफ्नो खाना र बस्नेको खर्च लाग्छ। आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू भनेको पूर्ण शुल्कीय तर्फको आवेदनमा भर्दाखेरि फोटो खिच्दाखेरि पासपोर्ट साइजको मात्र नभन्नु होला, पासपोर्ट साइजको यति बाई यतिको भनेर भन्नु होला। 35 बाई 45 mm को पासपोर्ट साइजको फोटो। यदि पासपोर्ट साइजको भन्ने बित्तिकै यदि स्टुडियोवालाले सानो फोटो निकालिदियो भने त्यो फोटो तपाईँलाई मान्ने हुने छैन। यो पनि रङ्गीन टाइपको सादा टाइपको फोटोले मान्ने हुँदैन। रङ्गीन फोटो यो 35 बाई 45 हो, एकदम ख्याल गर्नु पर्ला। यो नभए भने तपाईँको खाली खर्च हुन्छ, किनभने त्योभन्दा बाहेकको फोटो मान्ने हुँदैन। फोटोको पछाडि नाम त अध्ययन गर्न चाहेको कार्यक्रम स्पष्टसँग लेखिएको हुनुपर्नेछ। फोटोको पछाडिमा नाम र अध्ययन गर्न चाहेको कार्यक्रम। जसै तपाईँले फोटोको पछाडि रामबहादुर लेख्नुभयो, पढ्न चाह्यो उसले एसए भनेपछि रामबहादुर बुढा एसए भनेर नामसहित लेखेको फोटो टाँस गर्नुपर्नेछ। एसएलसी वा प्राविधिक एसएलसी वा सुसरको शैक्षिक योग्यताको लब्धाको पत्र र प्रमाणपत्रको प्रतिलिपि भनेको फोटोकपी हो, ओरिजिनल चाहिँदैन, तिनीहरूको फोटोकपी चाहिन्छ। नेपाल बाहेक अन्य मुलुकबाट एसएलसी वा सुसरको उत्तीर्ण गरेको छ भने नेपाल सरकारले तोकेको निकायद्वारा समकक्षता निर्धारण गरिएको पत्रको प्रतिलिपि, नेपाल सरकारले यो विद्यार्थी त्यो पढेकै हो भनेर मान्यता दिएको पत्र चाहिन्छ। बाहिर देशमा पढेर इन्डिया त्यहाँ पढेर आएको छ र नेपालमा अहिले पढ्न चाह्यो भनेपछि त्यो विद्यार्थीको हकमा यो हो। र यदि नेपालमै पास गरेको छ भने ऊ विद्यार्थीको लागि एउटा यो अनि एउटा यो चाहियो। पूर्ण शुल्कीय लक्षित वर्ग कोटामा समावेश हुने परीक्षार्थीहरूले भर्ना सम्बन्धी निर्देशिका 2074 मुद्दा नम्बर 8 तोकिएको आफू पर्ने लक्षित वर्ग खुल्ने गरी कागजातहरूको प्रतिलिपि पेश गर्नुपर्ने छ। लक्षित वर्गहरू भने मैले के हुन् अघिबाट भनिदिएँ। त्यो लक्षित वर्गमा तपाईँ पढ्नुहुन्छ भने त्यसको कागजात पनि तपाईँले पेश गर्न सक्नुहुन्छ। आवेदन फारम बुझाउँदा स्वास्थ्य सम्बन्धी मापदण्ड अनिवार्य अपनाउनु पर्नेछ, जसका लागि सम्बन्धित शिक्षण संस्थाहरूले विद्युतीय माध्यमको प्रयोग गर्न सक्नुहुनेछ भनेर प्रयोग गर्नुपर्नेछ। अब त्यो मैले कागजातहरूको कुरा गरेँ। अब पूर्ण शुल्कीयतर्फ कोटा कति, यो कुराहरू मैले भनिहालेँ। यसमा यो पूर्ण शुल्कीय कोटातर्फ पनि के हुन्छ, पूर्ण शुल्कीय वर्ग कोटा अपाङ्ग, पूर्व कमैया, हलिया, पिछडिएको दुर्गम क्षेत्र, आदिवासी जनजाति, जनआन्दोलन, मधेस आन्दोलनका दण्डपीडित, विस्थापित, बेपत्ता, शहीद परिवार, घाइते र निजको सन्तति वर्गका लक्षित समूह मध्येबाट तपसिल उल्लेख भए बमोजिमको सङ्ख्यामा प्रत्येक शैक्षिक कार्यक्रममा पूर्ण शुल्क लक्षित वर्ग कोटा निर्धारण गरिएको छ। लक्षित वर्ग भनेका मैले यो पनि भनिहालेँ, यहाँ अघि पनि भने यो पनि भने
लक्षित वर्ग भने अपाङ्ग, पूर्व कमैया, हलिया, यहाँ लेखेका जति पनि जातिहरू छन् ती भनेका लक्षित वर्ग कोटामा परे। यदि 20 जना पढाइ हुन्छ त्यो क्याम्पसमा भने त्यो जनामा 2 जनाले चाहिँ यो लक्षित वर्ग कोटाबाट पढ्न पायो, अरू बाँकी त खुल्लामा गइहाल्यो। 30 जना पढाइ हुन्छ भने 3 जना जतिले पढ्न पाउँछ। 40 जना भन्दा अथवा त्योभन्दा माथि 48 जना पढाइ हुन्छ भने 4 जनाले पढ्न पाउँछ। 4 जना लक्षित वर्गबाट भए। र यस लक्षित वर्गमा सामुदायिक, सरकारी वा निजी विद्यालयहरूमा अध्ययन गरेका परीक्षार्थीहरू सहभागी हुन पाउनेछन्। यहाँ लक्षित वर्ग भनेको सरकारीमै पढिराख्नुपर्ने छैन, निजी विद्यालयमा पढ्यो, बोर्डिङमा पढेकोले पनि पाउनेछ, तर लक्षित वर्ग हो भन्ने प्रमाणित गरेको कागजात हुनुपर्ने छ। अनि प्रमाणपत्र तथा नर्सिङ कार्यक्रममा 15% पुरुष परीक्षार्थीहरूको लागि अध्ययनमा समावेश गराउने व्यवस्था गरिएको छ। अहिले चाहिँ पुरुषहरूले पनि 15% पढ्न पाउनेछन्। जसै 40 जनाको जम्मा कोटा छ नर्सिङमा, 40 जना त्यो स्कुलमा पढाइन्छ भने 40 जनाको 15% गर्नुहोस्, जति जना आउँछ त्यति जना त्यो स्कुलमा नर्सिङतिर पुरुषहरू पनि पढ्न पाउँछन्। पूर्ण शुल्की प्राविधिक एसएलसी अथवा प्री डिप्लोमा कोटा भनेको पहिला प्री डिप्लोमा अथवा टिएसएलसी पढेका विद्यार्थीहरूको लागि कोटा कति छुट्याएको छ यो कुराहरू। परिषदका प्रत्येक आङ्गिक, सामुदायिक, साझेदारी वा निजी स्तरमा सञ्चालित शिक्षण संस्थामा प्रमाणपत्र वा मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रममा 50% र सो बाहेक अन्य को हकमा भने उक्त परीक्षार्थीहरूका लागि 10% कोटा निर्धारण गरिएको छ। यदि सिएमए पढेर उसले फार्मेसी पढ्न चाह्यो भने 10% प्राविधिक एसएलसी प्री डिप्लोमा कोटा छुट्याइएको छ। यसरी निर्धारण गरिएको कोटा भनेको सम्बन्धित जुन कोटाबाट आएका हुन् त्यही कोटाभित्रबाट कम्पिटिसन गराइनेछ। बाँकी खुल्लामा जस्तै सिएमए पढेर आयो उसलाई एसएलसीकोसँग कम्पेयर गरिँदैन, उसलाई सिएमएबाट आएको अर्को जनासँग कम्पेयर गरेर प्रतिस्पर्धाको आधारमा अगाडि मेरिट लिस्ट निकालिन्छ। पूर्ण शुल्की कोटा भनेको छात्रवृत्ति, लक्षित वर्ग अथवा प्राविधिक एसएलसी प्री डिप्लोमा कोटा बाहेकका रिक्त रहेका सबै कोटाहरू भनेका पूर्ण शुल्कीका खुल्ला कोटातर्फ पर्छन्। यी कोटाभन्दा बाहेकका यो पूर्ण शुल्की। अब जेएनदार छात्रवृत्ति भनेको प्रत्येक शिक्षण संस्थामा परीक्षार्थी भर्नाका लागि आवेदन फारम भरिएका पूर्ण शुल्की, लक्षित वर्ग कोटा र पूर्ण शुल्की कोटाबाट छनौट भएका परीक्षार्थीमध्ये उच्च अङ्क जसले प्राप्त गरेको छ त्यो एकजनालाई जेएनदार छात्रवृत्ति प्रदान गरिन्छ। त्यो भनेको स्कुलको इन्ट्रान्सको टप जो भयो त्यो हो। अनि यसरी प्रदान गरिएको छात्रवृत्ति भने पहिलो वर्ष अथवा पहिलो सेमिस्टर जुन छ त्योका लागि मात्र लागू हुनेछ। यदि दोस्रो वर्ष, दोस्रो सेमिस्टरमा उसले दोस्रो सेमिस्टरमा भने अघिल्लो सेमिस्टरमा जसले बढी हाइस्ट ल्यायो उसले चाहिँ दोस्रो सेमिस्टरको स्कलरसिप पायो र त्यो एकपल्ट स्कलरसिप पाइहाल्यो भनेपछि उसले सधैँभरि स्कलरसिप पाउँदैन, त्यसको लागि पछि पनि टप गरेको हुनु पर्यो। अनि अब यो छनौट, यो सालको छनौट भनेको पूर्ण शुल्कीतर्फ पनि परीक्षा चाहिँ हुँदैन। अब परीक्षा नगएपछि छनौट गर्ने आधारहरू के छन्, कसरी तपाईँहरू अगाडि पास गर्न सक्नुहुन्छ या अगाडि नाम आउँछ भनेपछि यहाँ तोकिएको छ। हामीले पढ्नुपर्ने भनेको यो चाहिँ स्कुलको कुराहरू हो। अनि यहाँ हामीले पढ्नुपर्ने, हामीले बुझ्नुपर्ने भनेको यहाँ छ। के छ, उक्त समितिले तोकिएको मितिभित्र आवेदन फारम भरी अनलाइन फारम इन्ट्री भएका परीक्षार्थी मध्येबाट प्रवेशिका वा एसएलसी प्राप्त गरेका प्राप्ताङ्क अनुसार उच्चतम अङ्क अनुसार योग्यता क्रम निर्धारण गरी भर्ना अनुमति नम्बर सहितको मुख्य उम्मेदवार, वैकल्पिक उम्मेदवार उत्तीर्ण सूची तयार गर्नुपर्नेछ। यासीमा जसले अङ्क बढी प्राप्त गरेको छ ऊ चाहिँ अगाडि आउँछ, जसले कम अङ्क प्राप्त गरेको छ ऊ चाहिँ पछाडि आउँछ। यो रहेको छ यो सालको। यदि अब त्यो गर्दाखेरि पनि बराबर आयो भनेपछि त्यति बेला के हुनेछ, अनिवार्य गणितको उच्चतम अङ्क ग्रेड पहिला, त्यसपछि जसको अनिवार्य गणितमा हाइएस्ट आएको छ ऊ चाहिँ अगाडि भयो यदि 2 जना विद्यार्थीको छ भने। यदि त्यसले गर्दा पनि बराबर आयो भनेपछि अनिवार्य विज्ञान र अनिवार्य अङ्ग्रेजीको ग्रेड पोइन्टलाई आधार गरी, यदि त्यो अनुसार पनि बराबर हुन आएपछि सामुदायिक विद्यालयमा अध्ययन गरेको एकल महिला, दलित आदि जनजाति यो दुर्गम क्षेत्र अगाडिको जस्तै त्यही अनुसार निकाल्नेछ। यही अनुसारको रहेको छ यहाँ पनि। अब अगाडिको चाहिँ स्कलरसिपमा अलि 80%, 60% र 40% रहेको थियो। यसमा चाहिँ यासीको मात्र मार्क्स रहेको छ। यसमा 8 कक्षाको मार्क्स हेरिँदैन, यसमा 8 कक्षाको मार्क्स हेरिँदैन, यासीको मात्र मार्क्स हेरिनेछ। यदि यासीको बराबर हुन आएपछि गणितको जसको हाइएस्ट छ उसको भयो। यदि गणितको पनि जोड्दाखेरि बराबर आएपछि त्यसपछि विज्ञान र अङ्ग्रेजीको भयो। यदि त्यो गर्दा पनि बराबर आएपछि त्यसपछि सामुदायिक विद्यालयमा पढेको अथवा त्यो जनजाति महिला केमा छ त्यो अनुसारको मेरिट लिस्टको आधारमा र्याङ्क निकाल्छ, त्यही अनुसार अगाडि पछाडि आइन्छ। र अब मैले
अर्को कुराहरू गर्न चाहेको भनेको यो मैले भनिहालेँ। अब पैसा कति लाग्छ त, यो कुराहरू मेन इम्पोर्टेन्ट हो, किनकि अब पढ्दाखेरि सबैभन्दा पहिले आफ्नो घरको लगानीलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो अनुसार पनि आफ्नो भविष्य त्यही अनुसार जान्छ। यदि तपाईँ पूर्ण शुल्क कोटामा पढ्दै हुनुहुन्छ भने यो फी कायम गरिएको छ यो साल है। नर्सिङतिर भनेको 4,75,000 टोटल जम्मा 3 वर्षीय कार्यक्रम हुन्छ। 3 वर्षीय कार्यक्रममा स्कुलको फी भनेको यो हो। टोटल फी भनेको 4,75,000 लाग्नेछ। प्रथम किस्ता भनेको पहिलो किस्ता तिर्नुपर्ने 40%, यसको 40% गर्नुहोस्, जति आउँछ त्यो 30% यो 30% यो गरेर तेस्रो वर्षको किस्ता गरेर यो खाना बस्न बाहेकको शुल्क हो है। यो चाहिँ भनेको स्कुलमै बुझाउनु पर्ने शुल्क हो। यदि पैसा तिरेर पढ्न चाह्यो भने यो एचए पढ्नको लागि हो, यो फार्मेसी पढ्नको लागि, यसरी हेर्न सक्नुहुनेछ। यो शुल्क घटबड हुन सक्नेछ यदि के भनेको छ, शुल्क निर्धारण समितिबाट शुल्क निर्धारण भइआएमा बमोजिम संशोधन हुन पनि सक्नेछ। यसको अलि तलमाथि पनि हुन सक्नेछ यदि समितिले गर्न चाहेपछि मात्र हो, नभएपछि एज इट इज रहन्छ। शैक्षिक सत्र 2077-78 मा भर्ना भएका विद्यार्थीहरूको अध्ययन कार्य भने 2077 मङ्सिर 7 गतेबाट प्रारम्भ हुने भएकोले शिक्षण संस्थाले सोही बमोजिम अध्ययन सञ्चालन गर्नु हुन सूचित गरिन्छ। यो अब तपाईँको नयाँ पढाइ सुरु हुने भनेको 2077 मङ्सिर 7 गतेबाट पढाइ सुरु हुनेछ। नयाँ पढाइ भनेको योबाट सुरु हुनेछ। अब त्यसै गरी मैले यो कुराहरू पनि बताइदिएँ। तपाईँहरूलाई आवेदन फारम भर्ने अन्तिम मिति चाहिँ यो रहेको छ। भर्ना प्रक्रिया शुल्क भनेको 800 रुपियाँ यो भर्ना लाग्नेछ। यदि 800 भन्दा बढी कुनै विद्यालयले माग्यो भने त्यो विद्यालयलाई 10,000 जरिवाना सहितको कानुनी दण्ड सजाय पनि राखेको छ। फारम वितरण मिति भाद्र 26 गतेबाट आजैदेखि सुरु भइसकेको छ। फारम भर्नको लागि फारम चाहिँ सबै अनलाइन रहेको छ र फारम बुझाउने अन्तिम मिति भनेको असोजको 15 गते बिहीबारसम्म रहेको छ। अब मैले यति कुराहरू सबै कुराहरू बुझाइसकेको छु। फारम पाइने र बुझाउने स्थान भनेको यो वेबसाइटमा फारम पनि राखिएको छ, यहीँबाट तपाईँले इमेल गरेर बुझाउन सक्नुहुनेछ। र फारम भर्दाखेरि अब मैले अर्को भिडियोमा फारम कसरी भर्ने भन्ने कुराहरू ल्याएर आउनेछु। साथीहरू, आजको लागि मैले तपाईँहरूलाई यति कुराहरू भनेको छु र तपाईँहरूको पनि भविष्य भिडियो पढेर प्राविधिक एसएलसी तर्फ तपाईँको ध्यान जागर हुनेछ भन्दै म आजको भिडियोलाई यहीँ समाप्त गर्नेछु र अर्को भिडियोमा तपाईँहरूको पूर्ण शुल्कीय र निःशुल्क छात्रवृत्ति कोटाको दुईटैको मैले आवेदन फारम कसरी भर्ने, अनलाइनमा कसरी फारम भर्ने भनेर भिडियो ल्याउनेछौँ। भिडियो लामो भएको छ, तैपनि तपाईँहरूले यसबाट आफ्नो विषय पढ्न लागेको छु, आफ्नो ग्रेड कति आएको छ त्यो ग्रेड अनुसार तपाईँले पढ्न सक्नुहुनेछ र सिटिबिटीको मार्क्स पनि मेरो मार्क्स कति आउँछ भनेर क्याल्कुलेट गर्न पनि आफै सक्नुहुनेछ। त्यही अनुसारको मार्क्स आउनेछ, त्यहाँ अरू मार्क्स केही चेन्ज हुनेवाला छैन। तपाईँको एसई र 8 क्लासको मार्क्स गर्नुहोस्। यदि एसईको मार्क्स अब तपाईँको पूर्ण शुल्कीय कोटामा चाहिँ त्यो तलमाथि हुनसक्छ, किनकि त्यो अब धेरै विद्यार्थीहरू त्यही मार्क्स ल्याएर आएका छन् भनेपछि त्यो अनुसार तलमाथि हुनसक्छ। यदि तपाईँको खुल्ला त्यो पूर्ण शुल्क अथवा छात्रवृत्ति कोटामा भने तपाईँको यति मार्क्स आउँछ भनेर तपाईँलाई अलरेडी आफै पनि क्याल्कुलेट गर्न सक्नुहुनेछ। अगाडि मैले क्याल्कुलेट गरेर देखाइसकेको छु 2वटा इक्जाम्पल सहित। धन्यवाद साथीहरू। यस्तै फरक नयाँ भिडियोहरू हेर्नको लागि भने हाम्रो च्यानललाई सधैँ सब्स्क्राइब गरेर जोडिनु होला। आफू पढ्ने विषय छनौट गरेर आफू कुन